भरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी भरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी जय नेपाल स्वास्थ्य सेवा सुरक्षणम पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाको लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न अपराधी घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न नेपाल प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौ। कार्यक्रमको सुरुवात गरौं अपराध सम्बन्धी समाचारहरूबाट। दर्शकबिन, स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै नेपाल प्रहरीले हाल समाजप्रतिको सुरक्षा सतर्कतालाई बढाइरहेको छ। यसै क्रममा निर्वाचन आचार संहिता लागू भएसँगै पनि निर्वाचन आचार संहिता विपरीतका विभिन्न क्रियाकलाप गर्नेहरूलाई पनि प्रहरीले विभिन्न स्थानहरूबाट पक्राउ गर्ने क्रम पनि जारी नै राखेको छ। त्यसै क्रममा जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले बागलुङको ढोरपाटन नगरपालिका वार्ड नम्बर 1 बस पार्क स्थित रहेको न्यू बुटवल थकाली भान्साघर होटलभित्र यही वैशाख 13 गते अन्धाधुन्धा गोली प्रहार गरी फरार रहेका एकजनालाई सोही दिन नै पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा बागलुङ जिल्लाकै बडीगाड गाउँपालिका वार्ड नम्बर 5 33 वर्षीय श्याम रेशमी रहेका छन्। पक्राउ परेका उनले यही वैशाख 13 गते होटलभित्र गोली फायर गरी फरार रहेका थिए। उक्त घटनाको विषयमा खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय बागलुङबाट प्रहरी निरीक्षकको टोली खटिगई खोजतलास गर्दै जाँदा बडीगाड खोला पार गरी जंगलतर्फ भाग्नै खोज्दा प्रहरी टोलीले घेराउ गरी उनलाई पक्राउ गरेको थियो। पक्राउ पश्चात उनको साथमा रहेको मेड इन जर्मनी 7777 नम्बरको पिस्तोल 1 थान र सोही पिस्तोलकै गोली 11 थान समेत प्रहरीले पक्राउ गरिसकेको छ। पक्राउ परेका उनलाई म्याद थप गरी जिल्ला प्रहरी कार्यालय बागलुङले उनी विरुद्ध थप अनुसन्धान पनि गरिरहेको छ। दर्शकबिन, खास गरी अवैध रूपमा हात हतियारहरूको प्रयोग गर्नु कानुनी अपराध मानिन्छ। त्यो सँगसँगै स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै लाइसेन्स भएका हात हतियारहरूलाई पनि केही समयका लागि प्रहरी कार्यालयमा बुझाइदिनका लागि नेपाल प्रहरीले गाउँ गाउँ घर घरसम्म अनुरोध पनि गरिसकेको छ। यसैबीचमा कास्कीमा हतियार सम्बन्धी नै यही वैशाख 18 गते एक यस्तो घटना भएको छ। एक घटना सम्बन्धी एक सामग्री प्रस्तुत गर्दैछौँ। कास्कीको माथी गाउँपालिका वडा नम्बर 8 मिजुरे डाँडाको जंगलमा लाइसेन्स नभएको भरुवा बन्दुक लगी शिकार खेल्ने क्रममा बन्दुकको छर्राले लागि सोही स्थानका एक व्यक्ति घाइते भएका छन्। यही वैशाख 18 गते सोही स्थानका रामबहादुर परियार, देवबहादुर गुरुङ, सन्तोष परियार र लालप्रसाद पोखरेल समेत गरी चारजना शिकार खेल्न गएकोमा रामबहादुर परियारले चलाएको बन्दुकको छर्राले लागि उनीसँगै शिकार खेल्न गएका लालप्रसाद पोखरेल घाइते भएका थिए। घाइते पश्चात उपचारका लागि तत्काल उनलाई मणिपाल शिक्षण अस्पताल पोखरामा ल्याइएको थियो। उक्त घटनाका विषयमा खबर प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय सिसुवा कास्कीको प्रहरी टोलीले अन्य 3 शिकारीहरूलाई पनि खोजतलास गर्दै जाँदा यही वैशाख 19 गते नै पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरूबाट लाइसेन्स नभएको 1 थान भरुवा बन्दुक समेत बरामद गरी थप कार्यवाहीका लागि उनीहरूलाई यही वैशाख 20 गते जिल्ला प्रहरी कार्यालय कास्कीमा बुझाइएको छ। दर्शकबिन, अब भने तपाईँहरूको माझ प्रहरी गतिविधिहरूको पालो। आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गरी पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न जिल्लाहरूमा रहेका मतदान स्थलहरूको स्थलगत अनुगमन र निर्वाचन सुरक्षा विषयमा अन्तर्क्रिया गर्नुका साथै निर्वाचन सुरक्षार्थ खटिने प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा आवश्यक निर्देशन समेत दिनुभएको छ।
सोही क्रममा उहाँले यही वैशाख 22 गते स्याङ्जा जिल्ला अन्तर्गत पुतली बजार नगरपालिका, वालिङ नगरपालिका, कालीगण्डकी गाउँपालिका र फेदीखोला गाउँपालिका अन्तर्गतमा रहेका मतदान स्थलहरूको अनुगमन गर्नुभई उक्त मतदान स्थलहरूमा खटिने प्रहरी कर्मचारीहरूलाई उच्च मनोबलका साथ कार्य सम्पादन गर्ने गरी शान्तिपूर्ण वातावरणमा निर्वाचनलाई सम्पन्न गराउन निर्देशन समेत दिनुभएको छ। साथै यही वैशाख 23 गते पर्वत जिल्ला अन्तर्गतको सेतीबेणी गाउँपालिका र 24 गते भने नवलप्रासी जिल्लाको विनयी त्रिवेणी गाउँपालिका, गैंडाकोट नगरपालिका, मध्यबिन्दु नगरपालिका अन्तर्गतका विभिन्न मतदान स्थलहरूको निरीक्षण गरी सोही दिन नै तनहुँ जिल्लाको आबुखैरिनी गाउँपालिका र ब्यास नगरपालिकाभित्र रहेका मतदान स्थलहरूको समेत स्थलगत निरीक्षण एवं अवलोकन गर्नुभएको छ। साथै निर्वाचनलाई भयरहित एवं पारदर्शी रूपमा सम्पन्न गराउने उद्देश्यले विभिन्न सरकारवाला निकायहरूसँग क्षेत्रीय सुरक्षा समितिका अन्य पदाधिकारीहरू समेतको सहभागितामा विभिन्न सुरक्षा विशेष अन्तर्क्रिया तथा छलफल गरी उक्त मतदान स्थलहरूमा खटिने प्रहरी कर्मचारीहरूलाई निर्वाचन सुरक्षा योजना अन्तर्गत कार्य सम्पादन गर्न निर्देशन समेत दिनुभएको छ। साथै मतदान स्थलहरूको स्थलगत अनुगमन गर्ने क्रममा उहाँले वैशाख 26 गते क्षेत्रीय सुरक्षा समितिका अन्य पदाधिकारीहरू समेतको सहभागितामा बागलुङ जिल्ला कोटेखोला गाउँपालिका 6 स्थित रहेको मतदान स्थलको अनुगमन गरी उक्त कार्यालयका निर्वाचन अधिकृत तथा अन्य कर्मचारीहरूसँग निर्वाचन सुरक्षा चुनौतीका विषयमा छलफल र अन्तर्क्रिया गर्दै समसामयिक विषयमा सहजीकरण समेत गर्नुभएको छ। सोही क्रममा नै म्याग्दी जिल्ला पुग्नुभएका प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले जिल्ला स्थित मङ्गला गाउँपालिकामा रहेको निर्वाचन अधिकृतको कार्यालयको अनुगमन साथै उक्त गाउँपालिका अन्तर्गत रहेका मतदान स्थलहरूको भौगोलिक, राजनीतिक तथा निर्वाचन सुरक्षा अवस्थाको विषयमा अन्तर्क्रिया समेत गर्नुभएको छ। र सोही दिन नै पर्वत जिल्लामा पुगी प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले पर्वत जिल्लाको फलेवास नगरपालिका स्थित निर्वाचन कार्यालयको अनुगमन गर्नुभएको छ। साथै निर्वाचन सुरक्षार्थ खटिने म्यादी प्रहरी तथा अन्य प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन दिँदै उहाँले स्थानीय तहको निर्वाचनलाई भयरहित, निष्पक्ष तथा शान्तिपूर्ण वातावरणमा सम्पन्न गराउन प्रहरीले मतदान स्थलमा सरकारवाला निकायहरूसँग आवश्यक समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने बताउँदै निर्वाचन विरोधी गतिविधिहरूमा संलग्न जो कोहीलाई पनि प्रहरीले कडा रूपमा कारवाही गर्ने समेत बताउनु भएको छ। दर्शकबिन देशका हरेक स्थानहरूमा सामाजिक अभियन्ताहरूले आयोजना गर्ने समाजका हितका कार्यहरूमा नेपाल प्रहरीले उल्लेखनीय सहभागिता जनाउँदै आइरहेको छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने मूल नाराका साथ नागरिक समाज कास्कीले वैशाख 20 गते आयोजना गरेको बृहत पोखरा सरसफाई अभियान पनि कास्की स्थित विभिन्न आमा समूह, युवा क्लब र नेपाल प्रहरीको संयुक्त सहभागितामा सम्पन्न भएको छ। मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी टेक्ने अनि मैले टेक्ने उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने एउटै धरती तिमीले टेक्ने अनि मैले टेक्ने उद्देश्य नि एउटै हाम्रो सुन्दर नेपाल देख्ने देशको लागि लड्छौ तिमी पहाडे दरबानी वृद्ध युवा बाल बालिका सबको प्रिय पानी प्रहरी मेरो साथी तिम्रो अनि मेरो हामी सबको साथी
राष्ट्रका लागि स्वयं सेवा भनेर पोखरा उपत्यका वृहत सफाई अभियानमा जुटिरहेका छौँ। खास गरेर 18 हप्तासम्म फेवाताल संरक्षण लागि फिर्की बोलाउँदै सफाई अभियान भनेर हामी जुट्यौँ भने अहिले आएर हामी पोखरा उपत्यका वृहत सफाई अभियान जुटिरहेका छौँ। यो अभियानसँग प्रहरी मेरो साथी नितान्त जोडिएको छ र किनभने यहाँका डिआइजी साहबहरू, यहाँका एसएसएफ साहबहरू, यहाँका एसएसएफ साहबहरू सबै यो अभियानका अभिभावक हुनुहुन्छ। उहाँले आफ्नो अपनत्व ग्रहण गर्नुभएको छ र हामी नागरिकहरू अहिले पोखरा सफाई यो अभियानमा सुरक्षा निकायको तर्फबाट नेपाल प्रहरीको महत्त्वपूर्ण भूमिका भएको कुरा हामी गर्वको साथ जानकारी गराउन चाहन्छौँ। सेवा गर्नु परे सधैँ अघि बढ्छौ, रात बिहान दिन नभने काममा अघि डढ्छौ। आपत्ति र विपत्तिमा तिमी हाम्रै साथी, देश र जनता सधैँ ठान्छौ आफूभन्दा माथि, देश र जनता सधैँ ठान्छौ आफूभन्दा माथि। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। नेपालकै प्रमुख पर्यटकीय स्थल मानिने पोखरालाई सफा सुग्घर राखी विश्व पर्यटन बजारमा नेपालको छवि उच्च राख्नका लागि सञ्चालन गरिएको उक्त सरसफाई अभियानमा आम नागरिकहरूसँग हातेमालो गर्दै उक्त सरसफाई कार्यक्रममा नेपाल प्रहरीले पनि सहभागिता जनाइरहेको छ। साथै नागरिक समाजले गरेका पोखरा फेवाताल सरसफाई, फिर्के बुलौदी सरसफाई लगायत अन्य सार्वजनिक कार्यहरूमा नेपाल प्रहरीको उल्लेखनीय सहभागिता रहेको बताउँदै नागरिक समाज कास्केका अभियन्ता रामबहादुर पौडेलले प्रहरी मेरो साथीको अवधारणा आम नागरिकले वास्तवमै महसुस गर्न पाएको बताउनु भएको छ। आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै पश्चिम क्षेत्रको समग्र निर्वाचन सुरक्षा व्यवस्थाको बारेमा जानकारी गराउने उद्देश्यले यही वैशाख 25 गते पश्चिम क्षेत्रीय सुरक्षा समिति पोखराले पत्रकार सम्मेलन कार्यक्रम गरेको छ। उक्त पत्रकार सम्मेलन कार्यक्रममा पश्चिमाञ्चल क्षेत्रीय प्रशासक एम कुमारी खतिवडाले निर्वाचनलाई शान्तिपूर्ण तथा निष्पक्ष रूपबाट सम्पन्न गराउन सकिने गरी नै सुरक्षा व्यवस्था मिलाइएको बताउनु भएको छ। साथै पश्चिम क्षेत्र अन्तर्गत निर्वाचन हुने सम्पूर्ण जिल्लाहरूमा नेपाल प्रहरीको परिचालन र सुरक्षा रणनीतिका सन्दर्भमा बताउँदै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुरासैनीले निर्वाचनमा मतदान स्थल बढीभन्दा बढी सुरक्षित हुनुपर्ने मान्यताका साथ मतदान स्थललाई सुरक्षित राख्नका लागि प्रत्येक मतदान स्थलहरूमा आवश्यक अनुरूप नै दर्जागत रूपमा प्रहरी जनशक्ति खटाइएको बताउनु भएको छ। यो निर्वाचनमा बढी महत्त्व राख्ने स्थान भनेको चाहिँ मतदान स्थल हो र मतदान स्थल चाहिँ बढी सुरक्षित हुनुपर्छ भन्ने मान्यता राखेर मतदान स्थलमा हामीले चाहिँ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकसम्म, प्रहरी निरीक्षकदेखि प्रहरी सहायक निरीक्षकसम्म दर्जाको कमान्डमा चाहिँ मतदान स्थललाई सुरक्षित बनाउने र त्यसमा अरू सुरक्षा निकायको घेराभित्र रहेर चाहिँ अरू भन्नाले सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान र नेपाली सेनाको चाहिँ घेराभित्र रहेर मतदान स्थललाई चाहिँ पर्याप्त सुरक्षा दिने नीति अवलम्बन गरेका छौँ। साथै प्रहरी जनशक्ति कम भएका जिल्लाहरूमा भने निर्वाचन नहुने जिल्लाहरूबाट र प्रहरी प्रधान कार्यालयबाट समेत निर्वाचन हुने जिल्लाहरूमा प्रहरी कर्मचारीहरू खटाई सुरक्षा व्यवस्थालाई कडा पारिएको समेत उहाँले बताउनुभयो। त्यो चाहिँ सामान्य अवस्थामा कुनै जिल्लामा प्रहरी कर्मचारीहरू कमी भएको हो, तर अहिले निर्वाचनको समयमा चाहिँ त्यही कमीलाई आकलन गरेर हामीले अन्यत्र निर्वाचन नहुने जिल्लाहरूबाट
यहाँ थप मद्दतहरू ल्याएका छौँ र काठमाडौँबाट प्रहरी प्रधान कार्यालयबाट समेत हामीले पर्याप्त जनशक्ति ल्याएर ती जिल्लाहरू जहाँ चाहिँ प्रहरी कर्मचारीहरू कम थियो त्यहाँ चाहिँ प्रचार गरेका छौँ र यो निर्वाचनमा बढी मत प्रहरी कर्मचारीलाई धाक धम्की तथा उम्मेदवारहरूको अपहरण लगायतका माध्यमबाट निर्वाचन विरोधी गतिविधिमा संलग्नहरू जो कोहीलाई पनि प्रहरीले कुनै पनि हालतमा कानुनी दायरामा ल्याएर नै छाड्ने बताउँदै पश्चिम क्षेत्र अन्तर्गतको सम्पूर्ण मतदान स्थलहरू सुरक्षित भएकाले निर्धक्कका साथ निर्वाचनमा भाग लिन आम नागरिकहरूलाई उहाँले आग्रह समेत गर्नुभएको छ। यो निर्वाचनको समयमा चाहिँ खास गरी आपराधिक कार्य गर्ने, गुन्डागर्दी गर्ने अनि विस्फोटन गर्ने, आगो लगाउने, निर्वाचनमा खट्ने कर्मचारीहरूलाई अपहरण गर्ने, धाक धम्की दिने, डर धाक धम्की दिने त्यस्ता व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर पहिल्यै पनि निगरानी गर्ने र यदि उनीहरूले त्यो कार्य गर्यो भने उनीहरूलाई कानुन बमोजिम कारवाही गर्ने त्यो नीति हामीले अवलम्बन गरेका छौँ र तदनुरूप अहिलेसम्म हामीले 16 कानुनको दायराभित्र ल्याएर कारवाही गरिसकेको अवस्था छ र केही चाहिँ अनुसन्धानको दायराभित्र हुनुहुन्छ, उहाँहरूको अनुसन्धान कार्य भइरहेको अवस्था छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागू गरेको अपरेसन सिधा नामक लागू औषध नियन्त्रण कार्ययोजना पश्चिम क्षेत्रभरि लागू भएसँगै सम्पूर्ण जिल्लाहरूमा विभिन्न सरकारवाला निकायहरू र नेपाल प्रहरी समेतको संयुक्त सहभागितामा लागू औषध नियन्त्रण जिल्ला समितिहरू गठन भई जिल्लामा लागू औषध रोकथामका लागि विभिन्न जनचेतनामूलक गतिविधिहरू गर्दै आइरहेका छन्। यसै क्रममा यही सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही वैशाख 15 पोखरा लेखनाथ महानगरपालिका चौथे स्थित कान्तिपुर एकाडेमी र वैशाख 21 पोखरा 16 दीप स्थित गोर्खा बोर्डिङ स्कुलका 8, 9 र 10 कक्षाका विद्यार्थीहरूलाई लागू औषध दुर्व्यसनी सम्बन्धी एक दिने प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। उक्त प्रशिक्षण कार्यक्रममा जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्र कास्कीका प्रमुख प्रहरी नायब निरीक्षक होत बहादुर रोकाले लागू औषध दुर्व्यसनी विद्यालय स्तरबाट नै सुरु हुने भएकाले विद्यालय लक्षित गरी यस्तो जनचेतनामूलक प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गरिएको बताउँदै विद्यार्थीहरूलाई लागू औषध दुर्व्यसनी असर, दुर्व्यसनीमा फस्न सक्ने कारणहरू र देखा पर्न सक्ने लक्षणहरू साथै रोकथामका लागि चाल्नुपर्ने कदमहरूका विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। लागू औषध रही स्वस्थ र सम्पूर्ण समाजको निर्माणका लागि सामुदायिक सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले जिल्ला स्थित विभिन्न विद्यालयका विद्यार्थीहरू तथा अभिभावकहरूलाई समेत लागू औषध दुर्व्यसनी सम्बन्धी प्रशिक्षण प्रदान गर्दै आइरहेको छ। हवस् त दर्शकबिन, पश्चिम क्षेत्रभरि भएका विभिन्न अपराधी घटना तथा प्रहरी गतिविधिहरू आजका लागि यति नै। अर्को कार्यक्रममा फेरि हामी पुनः पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना तथा प्रहरी गतिविधिहरू ल्याएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केती पनि बिदा हुन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल। हामी सबको साथी।